नमस्कार कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जनसंवाद लिएर म प्रस्तुता कृति भट्टराई आज पनि यहाँहरू माझ उपस्थित भइसकेको छु र यो क्रममा आज विशेष दिन अझ भनौँ यो सोह्र दिन नोभेम्बर पच्चिसदेखि डिसेम्बर दससम्मको दिनलाई विशेष दिन विशेष अभियानको रूपमा हामी मनाउने गर्दछौँ महिला हिंसा विरुद्धको विभिन्न अभियानहरू यस अवधिभर सञ्चालन हुन्छन् जबकि तिन सय पैँसठी दिन पनि उत्तिकै महत्त्वपूर्ण छ भनेर हामी बारम्बार आवाज उठाइरहेका छौँ र एउटै मात्रै घरमा हुने हिंसाले पनि महिलाको जीवनलाई कति प्रभाव पार्छ उसको वरिपरिको वातावरणलाई कति प्रभाव पार्छ भन्ने कुरा हामी कसैबाट छिपेको लुकेको छैन यस वर्ष लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति समाज र सबैको ऐक्यबद्धता यो नारासहित हामी अन्तर्राष्ट्रिय रूपमा महिला हिंसा विरुद्धको स्वर दिने अभियानमा होमिएका छौँ र आजकै मात्र कुरा गर्ने हो भने पनि आज अन्तर्राष्ट्रिय महिला मानव अधिकार रक्षक दिवस पनि परेको छ यसै सन्दर्भमा रहेर आज हामी हाम्रो कार्यक्रममा केन्द्रित रहनेछौँ हाम्रो छलफललाई अगाडि बढाउनेछौँ तथ्याङ्क हेर्ने हो भने महिला हिंसाका विभिन्न स्वरूपहरू छन् बलात्कारका घटनाहरू घरभित्र हुने हिंसाका घटनाहरू आर्थिक हिंसाका कुराहरू मानसिक हिंसाका कुराहरू यस्ता थुप्रै हिंसाहरू छन् जसको शिकार प्रत्येक दिन हामी मध्ये नै कोही न कोही भइरहेका छौँ बलात्कारको कुरा गर्ने हो र नेपालको मात्रै डेटाको कुरा गर्ने हो भने नेपाल प्रहरीमा रहेको तथ्याङ्क अनुसार कम्तीमा पनि अथवा भनौँ औसतमा सात बालबालिका सात बालिका सात महिला भनौँ प्रत्येक दिन रे भइरहेको अवस्था छ बलात्कारमा परिरहेको तथ्याङ्क नेपाल प्रहरीको रहेको छ भने त्यस्तै गरेर राष्ट्रिय महिला आयोगले भन्छ त्रियानब्बे प्रतिशत महिला हिंसा घरभित्र नै भइरहेको छ र यो हिंसाका कारणले गर्दा थप अन्य हिंसामा पर्ने सम्भावना त्यत्तिकै बलियो छ दरिलो छ र ती अन्तर्राष्ट्रिय रूपमा अपराध भनेर भनिएको मानव बेचबिखन जस्तो जघन्य अपराधमा पनि त्यसको शिकार पनि यस्तै घरबाट भइरहेको हिंसाको कारण हुनसक्छ भन्ने कुराहरू आइरहेका छन् र यसैसँग सन्दर्भित रहेर आज हामी कुराकानी गर्न लागिरहेका छौँ जसको लागि मसँग आज हुनुहुन्छ आफन्त नेपालका निर्देशक इन्द्र राज भट्टराई स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा प्रस्ति धेरै धन्यवाद हजुर अब आज हामी यो सोह्र दिने महिला हिंसा विरुद्धको अभियानको क्रममा जुटेका छौँ र तपाईँको अनुभव विशेषतः महिला बेचबिखन विरुद्ध जति पनि अभियानहरू छन् र यो पछिल्लो समय मात्रै पनि अझै बढी यस्ता घटनाहरू भएको छ भन्ने तथ्याङ्कहरू तपाईँहरूले गर्नुभएको उद्धार तपाईँहरूसँग आएको कुराहरूबाट आएको छ यो सोह्र दिने अभियान मनाइरहँदाखेरि यसपटक तपाईँको मनमा अथवा तपाईँ के सोचिरहनु भएको छ अलिकति सुरु गरौँ वास्तवमै हामी हरेक वर्ष नोभेम्बर पच्चिसदेखि डिसेम्बर दससम्म लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियान मनाउने गर्छौँ र यो अन्तर्राष्ट्रिय रूपमा मनाउने गरिन्छ संसारका सबै जसो मुलुकहरू र सबै मानिसहरू अथवा भनौँ समाजका सबै पक्षहरूको संलग्नतामा हामीले यो दिवस मनाइरहेको सन्दर्भ हामीले पाइरहेका छौँ विशेष गरी लैङ्गिक हिंसाको कुरा गर्दै गर्दाखेरि नेपालको सन्दर्भमा चाहिँ हामी महिला हिंसालाई अलिकति बढी जोड दिने गर्छौँ किनभने नेपालको हाम्रो जुन सामाजिक अवस्था छ विशेष गरी हाम्रो जुन सामाजिक संरचना छ हामी विशेष गरी पितृ सत्तात्मक राज्य संयन्त्रभित्र छौँ र संसारभरि हामीले हेऱ्यौँ भने चाहिँ यो महिला हिंसा मात्रै सीमित छैन यो लैङ्गिक हिंसा भनिसके पछाडि महिलामाथि हुने हिंसा पुरुषमाथि हुने हिंसा र पहिला पहिला भनिने तेस्रो लिङ्ग अहिले एलजिबिटिआइक्यू भन्ने गरिन्छ अझ कतिपयले त यौनिक अल्पसङ्ख्यकहरू पनि भन्ने गर्छन् उहाँहरूमाथि हुने हिंसा ती हिंसाका धेरै प्रकारहरू छन् मुख्य गरी मैले यो सोह्र दिने अभियान लामो समयदेखि हामी यो अभियानमा लाग्दै गर्दाखेरि तपाईँले सोध्नु भए जस्तै मेरो मनमा लागेका विषयहरू चाहिँ के छन् भने हामी हरेक वर्ष यी दिवसहरू यी सन्दर्भहरू यी अभियानहरू मनाउँदै गर्छौँ तर दिन प्रतिदिन यी अभियानहरू चल्दै गर्दाखेरि विभिन्न ती घटनाहरू घटिरहेका छन् ती घटनाहरू हामीले देखिरहेका छौँ प्रत्यक्ष भोगिरहेका छौँ र ती भोगाइहरूबाट चाहिँ कहिलेकाहीँ के लाग्छ भने सा साँच्चै हाम्रो अभियान यो समाज रूपान्तरणतर्फ अग्रसर छ त भन्ने प्रश्नहरू मनमा उब्जिने गर्छ आ, यो कुरा गरिरहँदाखेरि जस्तो तथ्याङ्कलाई मान्ने हो भनेदेखि हामी वर्षौँदेखि विभिन्न किसिमका लैङ्गिक हिंसा विरुद्ध आवाजहरू उठाइरहेका छौँ अझ बढी तपाईँले भनेअनुसार महिला हिंसामा अझै बढी हामी कसरी न्यूनीकरण सक्छौँ भनेर थुप्रै तरिकाबाट थुप्रैतिरबाट आवाज उठिरहेको अवस्था छ तर तथ्याङ्क हेर्ने हो भनेदेखि झन विकराल देखिएको छ यसलाई कसरी लिनुभएको छ अब मुख्य त के लाग्छ मलाई भने केही त्यस्ता घटनाहरू हामीले देखेका छौँ केही प्रतिनिधिमूलक घटनाहरू नेपालको परिप्रेक्ष्यमा हामीले देख्ने गरेका छौँ कहिलेकाहीँ ती ती घटनाहरू सम्झिँदा पनि हामीलाई काली लाग्छ mm -hmm. केही वर्ष अगाडि मात्रै झन्डै डेढ दुई वर्षै हुन लाग्यो निर्मला पन्तको बलात्कार पछि हत्या भयो यही कञ्चनपुरमा त्यसपछि यही वर्ष केही महिना अगाडि सम्झना कामीको हत्या भयो बलात्कारपछि हत्या भयो बजाङमा र अस्ति भर्खरै यही अभियानको हामीले तयारी गर्दै गर्दा दुई नम्बर प्रदेशको महोत्तरी जिल्लामा एकजना पाँच वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको छ यस्ता घटनाहरू हामीले प्रत्यक्ष दिन प्रतिदिन अखबारहरूमा देख्ने गर्छौँ पढ्ने गर्छौँ टेलिभिजनहरूमा हामीले हेर्ने गर्छौँ रेडियोहरू सुन्ने गर्छौँ र मलाई के लाग्छ भने घटनाहरू बढे भन्ने सन्दर्भमा चाहिँ ठ्याक्कै हामीले डेटालाई नै हेर्नुपर्ने तथ्याङ्कलाई नै हेर्नुपर्ने हुन्छ तर मलाई लागेको विषय के हो भने घटनाहरू हिजो कसरी दबाएर लुकाएर राखिन्थे र आज कसरी बाहिर आउन सफल भएका छन् वास्तवमै यो बाहिर आउने काम पनि हाम्रै अभियानले नै भएको हो कि भन्ने पनि मलाई त्यता चाहिँ एक खालको आशा चाहिँ त्यता लाग्छ र सँगसँगै अर्को के लाग्छ भने कतिपय यी घटनाहरूको कुरा गर्दै गर्दाखेरि हिजो तिनै अपराधीहरूबाट जुन खालका घटनाहरू घटाइए ती समाजमा उनीहरूलाई नै उन्मुक्ति दिने कामहरू विभिन्न तवरबाट भए कानुन हामी कानुनका पनि कुरा गर्छौँ कानुनले वर्जित गरेका कामहरूलाई हामी अपराध भन्ने गर्छौँ र ती अपराधीहरूलाई सामान्य मिलोमतोमा छोडिदिनाले पनि यी घटनाहरू जस्तै सम्झनाकामीकै कुरा गर्दा र अहिले महोत्तरीकै घटनाको कुरा गर्दाखेरि पनि यो देख्ने गरिएको छ त्यसले गर्दाखेरि मलाई के लाग्छ भने घटनाहरू बढेका भन्दा पनि घटनाहरू चाहिँ बाहिर जनमानसमा आएको हामी आए आए देख्छौँ अहिलेको मिडियाको कारणले गर्दाखेरि सामाजिक सञ्जालहरूको कारणले गर्दाखेरि र अहिले अर्को के भएको छ भनेदेखि अलिकति मान्छेहरूमा पनि यो घटनाहरूलाई बाहिर ल्यायौँ भने कमसेकम पनि अरू त्यस्ता छोरीहरू भोलि त्यो चाहिँ जघन्य अपराधको शिकार हुनु नपरोस् भन्ने हिसाबले पनि अभियन्ताहरूकै पहलबाट र त्यसपछि सचेत नागरिकहरूको पहलबाट र अहिले अझ भन्दाखेरि स्थानीय सरकारहरूको पहलबाट पनि यो काम हुन सकेको छ भनेर चाहिँ मलाई कता कता आशा चाहिँ जागृत हुने गर्छ तर तपाईँले यसो भनिरहँदाखेरि राज्यमा दण्डहीनताको अवस्था पनि त छ नि तपाईँले अहिले भर्खर पनि भन्नुभयो कि सामान्य मिलोमतोमा छुटाउने अथवा कहिलेकाहीँ जघन्य भनिएका अपराधहरू त्यस्ता अपराध देख्दा देख्दै पनि अपराधीहरू उम्किने त्यस्ता घटनाहरू पनि त फेरि छन् नि त भन्दा त्यसलाई कसरी लिन्छ अब विशेष गरी राज्य भन्ने हामीले के भने राज्य भनेको एउटा सिंहदरबारभित्रको सरकार मात्रै होइन राज्य भनिसकेपछि राज्यका अनेक निकायहरू छन् हामी आफै पनि त्यो राज्यको निकायभित्र पर्छौँ काहीँ न काहीँ रूपमा होइन त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले त हामीसँग सरकारकै कुरा गर्ने हो भने पनि हामीसँग त सात सय एकसठीवटा सरकार छन् हामीले रा सङ्घीय सरकारबाट हामीले हेर्दै गयौँ भने एउटा सङ्घीय सरकार भयो त्यसपछि सातवटा प्रादेशिक सरकारहरू भए सात सय त्रिपन्नवटा स्थानीय सरकारहरू छन् र त्यो सात सय त्रिपन्नवटा सरकारका पनि फेरि तल चाहिँ वडासम्म चाहिँ हाम्रा संयन्त्रहरू छन् जनप्रतिनिधिहरू छन् सबैको दायित्व समान ढङ्गले हुनुपर्छ भन्ने लाग्छ विशेष गरी राज्यले त के गर्छ भने एउटा पोलिसीको निर्माण गर्छ र त्यो पोलिसीलाई लागू गर्ने सन्दर्भमा त्यहाँको नागरिक समाज कति सचेत छ र सँगसँगै त्यो नागरिक समाज र स्थानीय सरकारले सँगसँगै सामाजिक अभियन्ताहरूले कस्तो भूमिका निर्वाह गरेका छन् हो एकाध घटनाहरूमा मैले अघि भने मिलेमतो गरेर विशेष गरी त्यो अपराधीहरूलाई उन्मुक्ति दिएर त्यस्ता घटनाहरू फेरि घटेका पनि हामीले देखेका छौँ ती भनेका प्रतिनिधिमूलक घटना हुन् भन्ने लाग्छ मलाई त्यस्ता घटनाहरू प्रतिमूलक हुन् प्रतिनिधिमूलक हुन् र सबै तह र तब्काको जवाफदेता हुन्छ भनेर भनिरहँदाखेरि कहिलेकाहीँ राष्ट्रिय स्तरमै चर्चा पाएका जस्तो चेलीबेटी बेचबिखन मानव बेचबिखनकै सवालमा पनि तस्कर भनेर चाहिँ विभिन्न अदालतबाट नै चाहिँ ठ सजाए भनेर भनिसकेकोहरू पनि पछि चाहिँ अन्य अदालतमा गएर उन्मुक्ति पाएका घटना मानव बेचबिखनमै mm -hmm. केही समय अगाडि तपाईँहरू निकै लामो समय सङ्घर्षरत हुनुभयो mm -hmm. तर त्यस्ता घटनाहरू छन् त्यसो हेर्दा uh, त्यसलाई चाहिँ के के भन्नु वास्तवमै uh, सबैभन्दा ठुलो कुरो समाज रूपान्तरण हुनको निम्ति समाजलाई ड्राइभ गर्ने भन्छ नि राज्यलाई ड्राइभ गर्ने राजनीति भन्छ होइन त्यो राजनीतिमा चाहिँ स्वच्छता हुनु जरुरी हुन्छ वास्तविक कता कता हाम्रो राजनीति चाहिँ अलिकति स्वच्छ ढङ्गले अगाडि बढ्न नसकेको भन्ने त आम नागरिकको गुनासो छँदैछ हामीलाई पनि त्यस्तो लाग्छ यदा कदा त्यसले गर्दाखेरि ती आपराधिक घटनाहरूमा कतै राजनीतिक मान्छेहरूको संलग्नता हुने कतै राजनीतिक नेतृत्वहरूको चाहिँ त्यसमा चाहिँ संरक्षण हुने यस्ता घटनाहरू त हामीले देखेकै छौँ नि त यहाँले जुन प्रसङ्ग उठाउनु भएको छ मानव बेचबिखन विरुद्धको अपराधमा सैँतिस वर्षसम्मको जेल सजाय तोकिएका व्यक्तिहरू उन्मुक्ति पाएका घटना त हाम्रो सामु सर्लङ्ग छन् त्यसले गर्दाखेरि चाहिँ कता कता फेरि ती पीडितहरूलाई जो हिंसामा त्यसपछि गएर बेचबिखनमा परेर चाहिँ जुन एउटा जीवन फेरि पुनर्जीवन प्राप्त गर्ने आशामा लागेका जो प्रभावितहरू छन् उनीहरूलाई चाहिँ एउटा नैराश्य वातावरण निर्माण गर्नको निम्ति त्यस्ता घटनाहरूले चाहिँ प्रोत्साहित गरेको देखिन्छ mm. तर त्यो सँगसँगै फेरि हामीले हेर्नुपर्ने अर्को विषय के भने राज्यले आवश्यक कानुनहरूको निर्माण त गरिरहेको छ नि त्यो प्रक्रिया पनि अगाडि बढिरहेको छ नि यहाँलाई पक्कै पनि थाहा छ भर्खरै केही महिना अगाडि मात्रै यो एसिड आक्रमण तेजाब आक्रमण होइन सम्बन्धी चाहिँ एउटा कानुन निर्माण भयो फास्ट ट्र्याकमा कानुन निर्माण भयो नि होइन वास्तवमा त्यो कानुन निर्माण हुनुमा त तपाईँ जस्तै पत्रकारहरू हामी जस्तै अभियन्ताहरू होइन नागरिक समाजका चाहिँ अलिकति जुझारु व्यक्तित्वहरू त्यसपछि गएर अझ म त के भन्छु भने त्यो एसिड आक्रमणमा परेर जीवन कमसेकम कम जीवन बच्न सफल भएका जो चाहिँ हाम्रा छोरीहरू छन् मैले नामै लिन चाहन्छु मुस्कान खातुनको कुरा गर्न चाहन्छु म अहिले होइन मुस्कान खातुनले यदि आफ्नो विषयलाई प्रष्ट ढङ्गसँग राज्यको माथिल्लो तहसम्म व्यक्त नगरेको भएदेखि सायद त्यो कानुन यति छिटो आउँथेन होला त्यस कारणले गर्दाखेरि सबैको समान भूमिका रहन्छ राज्यलाई दबाब दिने भनेको कतै कहिलेकाहीँ राज्य पनि त राज्यले पनि आफ्नो आँखाले काहीँ नदेखेको पनि हुनसक्छ के त्यो दबाब दिने काम र रा राज्यलाई आँखा देखाउने काम चाहिँ फेरि आम नागरिकको भन्ने लाग्छ मलाई अब सन्दर्भ फेरि अब बेचबिखनको सवालमा जाउँ होइन अब हामीले हिंसाका वि विभिन्न स्वरूपको कुरा गरिरहँदाखेरि विभिन्न हिंसाबाट पीडित भएर पनि बेचबिखनमा गएर फेरि अरू थप अन्य हिंसाबाट पीडित हुने थुप्रै चेलीहरूको यहाँले उद्धार गर्नुभएको छ यहाँको संस्थाले उद्धार गरेको छ र पछिल्लो समय मात्रै यो लकडाउनको अवधि जतिखेर भनियो यो समयमा अझै बढी एकातिर हेर्दा सबै कुरा ठप्प छ मान्छे बाहिर निस्किन पाएको छैन सरकारले ननिस्क्यौँ एक जिल्लाबाट अर्को जिल्ला नजाऊ जिल्लाभरि पनि यसरी गर भनेर एक किसिमको नियन्त्रण गर्न खोजेको छ कोभिड महामारी नियन्त्रणका लागि पहलहरू गरेको छ तर यही समयमा हरेक महिना जसो यहाँहरूले सीमा पारि पुर्याइएका चेलीहरूलाई उद्धार गरेर ल्याउनु भएको छ जसमा बालबालिकाहरू पनि समावेश छन् यसलाई कसरी लिनुभएको छ अब मैले यो प्रसङ्गमा के जोड्न चाहन्छु भने हामी हिंसाको कुरा गर्दै गर्दाखेरि हिंसा चाहिँ मानव बेचबिखनको सुरुवाती पोइन्ट हो भन्ने लाग्छ मलाई जति पनि हामीले महिलाहरू किशोरीहरू बालबालिकाहरूको उद्धार गरेका छौँ चाहे तो नेपाल भारत सीमानाकाहरूमा हुन् अथवा कतिपय सन्दर्भमा नेपालभित्रकै सहरहरूमा विशेष गरी आन्तरिक बेचबिखनमा परेका महिला बालबालिकाहरूको सन्दर्भको कुरा गरौँ कतिपय सन्दर्भमा भारत पुर्याइएका अथवा कतिपय सन्दर्भमा त तेस्रो मुलुक जस्तै खाडी मुलुकहरूमा पुर्याइएका थुप्रै चेलीहरूको पनि हामीले उद्धार गरेका छौँ यो सन्दर्भमा हेर्दै गर्दाखेरि धेरै जसो त्यो बेचबिखनमा परेका किशोरीहरू भन्छु मैले अझ बढी सङ्ख्यामा झन्डै झन्डै दुई तिहाईको सङ्ख्यामा किशोरीहरू रहेको हामी देख्छौँ र उनीहरूमाथि घरमा हुने हिंसाबाट त्यो चाहिँ बेचबिखनसम्म पुग्ने एउटा बाटोको तय भएको हामीले पाएका छौँ कहाँ जोड्न चाहन्छु मैले भने जुन घरमा त्यो एउटा छोरीले राम्रो माया पाएको छैन विशेष गरी आफ्ना अभिभावकहरूको माया पाएको छैन अथवा हामी ब्रोकन फ्यामिली भन्ने गर्छौँ विशेष गरी बुवा आमाको मेलमिलाप नभएको आमाले छोडेको अथवा बुवाले अर्को बिहे गरेको यस्तो घरका छोरीहरू चाहिँ बढी बेचबिख्न परेको हामीले देखेका छौँ र नेपालको सन्दर्भमा अझ हामीले हेऱ्यौँ भने त हाम्रो गर्भावस्थादेखि भ्रूणदेखि नै बालिकाहरूमाथि हुने हिंसाबाट हामीले सुरु गर्नुपर्ने हुन्छ भ्रूणमा हुने हिंसा विशेष गरी हामीले देखेका छौँ अब एभर्सन गर्ने क्रममा पनि होइन अब छोराको निम्ति चाहिँ बच्चा जन्माउने खालको अभियानमा जाने छोरी भयो भने चाहिँ एबर्सन गरिदिने त्यहाँबाट हिंसा सुरु हुँदै बालबालिकाहरूमा हुने हिंसा त्यसपछि गएर प्रौढ अवस्थामा हुने हिंसा होइन किशोर अवस्थामा हुने हिंसा हुँदै हुँदै गएर बिहे गरिसकेपछि चाहिँ घरमा हुने महिलामाथि हुने हिंसा त्यसपछि गएर वृद्ध वृद्ध महिलाहरूमाथि पनि अथवा ज्येष्ठ नागरिकहरूमाथि पनि विभिन्न बोक्सीको आरोपदेखि विभिन्न ढङ्गले जसको बोल दिने मान्छे छैन जो गरिब छ होइन जसको चाहिँ भनौँ न एउटा चाहिँ अवस्था नाजुक छ चा, उनीहरूलाई चाहिँ बोक्सीको आरोप लगाउने यस्ता खालका घटनाहरू त हामीले समाजमा देखिरहेका छौँ र त्यसले गर्दाखेरि चाहिँ समाजमा हुने हिंसाहरूको कारणले गर्दाखेरि बेचबिखनमा चाहिँ आकर्षित हुने कुरा र म त अझ के भन्छु भने अझ बढी किशोरीहरूमा चाहिँ घरमा उनीहरूले जब माया पाउँदैन नपाइसकेपछि त्यो यस्तो खालको एउटा उमेर हुन्छ यस्तो खालको इमोसनल फिलिङ हुन्छ त्यति बेला कि विशेष गरी किशोरीहरूमा उनीहरूले चाहिँ माया गर्ने व्यक्तिको खोजी रह, गरिरहेका हुन्छन् र त्यही सन्दर्भमा दलालहरू तस्करहरू तो ठाउँसम्म पुग्छन् र विभिन्न खालका नाटकहरू गर्छन् विभिन्न प्रपञ्चहरू गर्छन् र विभिन्न प्रलोभनहरूमा पारेर चाहिँ उनीहरूलाई सीमा पार गराउने भारतका विभिन्न ठाउँहरूमा लगेर बेचिदिने अथवा खाडी मुलुकसम्म पुर्याउने यस्ता खालका घटनाहरू हुने गरेका छन् र <laughs> तपाईँले लकडाउनको सन्दर्भको कुरा उठाउनु भएको छ साँच्चै भन्ने हो भने हामी पनि अचम्मित छौँ यो विषयमा सारा चिज ठप्प छ लकडाउन छ आवत जावत बन्द छ त्यस्तो समयमा पनि सीमा पार गरेर नेपाली किशोरीहरूलाई चाहिँ भारतसम्म पुर्याइएका घटनाहरू त चौ चो, चौबिस मार्चमा चैत एघार गतेदेखि लकडाउन सुरु भयो सत्ताइस मार्चमा एकजना किशोरी लमजुङको एकजना किशोरी सोह्र वर्षीय किशोरी हामीले भारतको राजस्थानमा उद्धार गरेका छौँ यस्ता घटनाहरू चाहिँ हामीसँग छन् र पछिल्लो समय बालबालिकाहरूलाई पनि तपाईँहरूले उद्धार गरेर लिएर आउनु हजुर होइन के रहेछ जस्तो किनभने यस्तो घटनाहरू जब सीमा बन्द छ होइन आवत जावतका सम्पूर्ण कुराहरूलाई चाहिँ ठप्प गरिएको अवस्था छ यो अब ठाउँ ठाउँमा कडा चेक जाँच भनिएको छ निगरानी भनिएको छ होइन यसका बावजुद पनि यो विषम परिस्थितिमा यस्ता घटनाहरू भइरहेछ भन्दाखेरि सा जो सामान्य अवस्थामा अथवा सामान्य व्यक्ति जो अपराधी मात्रै होलान् तिनीहरूको मात्रै सहयोगमा तिनीहरूको मात्रै मिलेमतोमा यस्ता घटना हुन सम्भव छ कि अथवा यसमा हामीले राज्यलाई पनि प्रश्न गर्न सक्ने ठाउँ छ पहिलो कुरा त यो मानव बेचबिखन जस्तो अपराधमा चाहिँ ठुलो संयन्त्र चाहिँ छ भन्ने हामीलाई लाग्छ र सँगसँगै त्यसो भन्दै गर्दाखेरि अब हामीभन्दा त्यो संयन्त्र निकै अगाडि छ हामी जुन ढङ्गले काम गरिरहेका छौँ हामी सामाजिक सङ्घ संस्थाहरू त्यसपछि सामाजिक अभियन्ताहरू नेपाल सरकारका विभिन्न भनौँ न अप्रतिनिधिमूलक केही संस्थाहरू जस्तै नेपाल प्रहरी भयो लगायतका अन्य चाहिँ संस्थाहरू छन् हामी काम गरिरहेका छौँ तर यस्तो परिस्थितिमा पनि विशेष गरी नेपाल भारतको सिमानाका बन्द हुँदै गर्दाखेरि पनि त्यसरी नेपाली बालबालिकाहरू नेपाली महिलाहरूलाई चाहिँ त्यहाँसम्म पुर्याउने भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा शीमा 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 त सीमा बन्द छ तर हामीले के विचार गर्नुपर्छ भने नेपालमा आधिकारिक रूपमा भन्सार खोलिएका झन्डै करिब करिब पच्चिस छब्बिसवटा नाका मात्रै छन् बाँकी झन्डै अठार सय चाहिँ किलोमिटरभन्दा बढी नेपाल भारतको सिमाना छ त्यो सबै सिमाना हामीले हेऱ्यौँ भने त्यहाँ भन्ने गरिन्छ वैकल्पिक नाकाहरू कतिपयले चोरी नाकाहरू पनि भन्ने गर्छन् त्यस्ता नाकाहरूको समेत प्रयोग गरिएको देखिएको छ मैले उदाहरण नै दिन मन के लाग्यो भने गत भदौको बाह्र गते हामीले दिल्ली नजिकैको गाजियाबाद भन्ने ठाउँबाट उन्नाइसजना बालकहरूको उद्धार गऱ्यौँ वास्तविक समाजमा सचेत नागरिकहरू पनि छन् फेरि हामीले त्यो जा त्यो घटनाको बारेमा जानकारी कुनै एकजना अन्जान व्यक्तिबाट पाएका हौँ नेपालबाट उन्नाइसजना यति धेरै बच्चाहरूलाई चाहिँ गाडीमा राखेर इन्डिया लगिँदैछ भन्ने जानकारी हामीले उहाँ मार्फत पाइसकेपछि हामीले दिल्लीको महिला आयोग दिल्लीको पुलिस लगायतको सहयोग लिएर गाजियाबादमा हामीले ती बच्चाहरूको उद्धार गऱ्यौँ र हामीले त्यो स्टडी गर्दै गर्दाखेरि ती बालकहरूलाई चाहिँ जागिरको प्रलोभन देखाएर त्यहाँसम्म पुर्याइएको पाइयो र तोसँग के जोडिन्छ भने हाम्रो सामाजिक परिवेश जोडिन्छ अहिले लकडाउन भयो विद्यालयहरू बन्द छन् अहिलेसम्म तपाईँले हेर्नुभयो भने चैतदेखि आज हामी मङ्सिरको चौध गतिसम्म आउँदाखेरि साँच्चै भन्नुहुन्छ भने धेरैजसो मैले धेरैजसो भनिराखेको छु एकाद बाहेक धेरैजसो सामुदायिक विद्यालयहरू अहिले पनि बन्द छन् कहाँ छ सरकार भनेर हामीले खोज्नुपर्ने अवस्था चाहिँ त्यहाँनिर छ वास्तवमै भन्ने हो भने त मैले त बारम्बार भन्ने गरेको छु शैक्षिक क्षेत्रमै पनि हेर्ने हो भने स्थानीय मैले अहिले सात सय एकसठीवटा सरकारको कुरा गरेँ ती स्थानीय सरकारहरूले ती बालबालिकाहरू कहाँ छन् विद्यालय सञ्चालन गर्ने विधि वैकल्पिक विधि के हुन सक्छन् होइन त्यसपछि सिकाइ केन्द्रहरूको स्थापना कसरी हुनसक्छ भन्ने सन्दर्भमा काम गरेको पाइएन यी कारणले गर्दाखेरि पनि बालबालिकाहरू घरमा बस्नुपर्ने होइन विभिन्न मानसिक हिसाबले चाहिँ एउटा टर्चरमा रहनुपर्ने यी यवत कारणले गर्दाखेरि पनि यी समस्याहरू उत्पन्न भएका छन् र अर्को <coughs> यो लकडाउनको समयमा अथवा लकडाउन पछाडि पनि अहिले कोरोना महामारीको सन्दर्भमा मैले करिब करिब एक महिना अगाडिको घटना मात्र यहाँलाई सुनाउन चाहन्छु काठमाडौँबाट विशेष गरी यो फिल्म सुटिङ युनिटमा डान्स गर्ने एघारजना किशोरीहरू mm -hmm. प्रत्यक्ष रूपमा उनीहरूसँग भेटेर मैले कुराकानी पनि गरेको छु उनीहरूलाई <coughs> सरी सरलाई र सिराको लाहानमा स्टेज प्रोग्राममा डान्स गर्ने भनेर काठमाडौँबाट फकाइफुलाइ गरेर दिनको दुई हजार रुपियाँ पारिश्रमिक पाउने गरी गोङ्गु बस पार्कबाट गाडी चढाएर नाइटमा लिएर रा गइयो रामनगरमा खाना खुवाइयो चितौनको रामनगरमा त्यसपछि उनीहरूलाई चाहिँ पथल्याइएको जङ्गलमा पुगिसकेपछि यो कोरोनाको टाइम छ तिमीहरू गाडीबाट ओर्ल अब हामी चाहिँ सान सानो जानू परसा सानो गाडीहरूमा जानुपर्छ भनेर सानो गाडीहरूमा विशेष गरी स्कर्पियो बोलेरो जस्ता गाडीहरूमा राखेर रा। उनीहरूलाई चाहिँ सातजनालाई पर्साको एउटा चोरी नाका भन्छन् वैकल्पिक नाकाबाट उनीहरूलाई इन्डिया पुर्याइयो र चारजना नानीहरू चाहिँ त्यहीँ रेस्क्यु हुन पाए यो एक महिना पनि भएको छैन यो घटना भएको र त्यो रेस्क्यु भइसकेपछि उनीहरूलाई हामीले हाम्रो पर्सामा रहेको संरक्षणमा राख्यौँ के अरे इमर्जेन्सी सेल्टरमा राख्यौँ र पुलिसले इन्भेस्टिगेसन गऱ्यौँ उनीहरूसँगै जाने केही यु युवाहरू Uh, उनीहरू चाहिँ अहिले पक्राउ परेका छन् एउटा चाहिँ इन्भेस्टिगेसन प्रोसेस चलिराखेको छ मानव बेचबिखन अनुसन्धान ब्युरोसँग पनि हाम्रो सहकारी भइराखेको छ <coughs> <coughs> मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख लगायत नै हाम्रो संस्थामै उपस्थित भएर हामी ती एघारजना नानीहरू उनीहरूका केही अभिभावकहरू बोलाएर छलफल गऱ्यौँ भनेपछि यस्तो ढङ्गले पनि बेचबिखन भइराखेको छ अहिलेको परिस्थितिमा पनि भन्दाखेरि उनीहरू पढे लेखेका पनि छन् मैले देखेँ उनीहरू फिल्म युनिटमा डान्स गर्ने नानीहरू छन् उनीहरू नबुझेका पनि छैनन् धेरै जसो प्लस टू पास गरेका छन् ब्याचलर्स पढ्दैछन् कोही अहिले एससी चाहिँ पास गरेकाहरू छन् त्यस्ता नानीहरूलाई समेत मानव तस्करहरूले दलालहरूले चाहिँ यो अहिलेको कठिन परिस्थितिमा चाहिँ त्यहाँ पुर्याएको अवस्था हामीले देखेका छौँ भनेपछि यो कठिन अवस्थामा चाहिँ के हुँदो रहेछ भने जो समस्यामा छ त्यो समस्यामा भएकाहरूलाई चाहिँ छिट्टै नै इन्फ्लुएन्स गर्न सक्ने तस्करहरूको जुन सञ्जाल छ त्यो सञ्जालको कारणले यो बेचबिखन चाहिँ यो अवस्थामा झन् बढेको हामीले पाएका छ भनेपछि हामीले यसो भन्न सक्यौँ अघिपछि मानव बेचबिखनको श्रृङ्खला जुन रूपमा बढी छ भनेर हामी भनिरहेको अहिलेको अवस्थाले गर्दा अझै त्यो जोखिम बढेको एक जो छ एकदमै जोखिम बढेको छ किनभने अहिले तपाईँले हेर्नुभयो भने धेरै मानिसहरू बेरोजगार भएका छन् नेपालकै कन्टेक्समा हेर्नुभयो भने मैले केही समय अगाडिको डेटा मात्रै हेरेको थिएँ झन्डै तेह्र लाख मानिसहरू चाहिँ विदिन द कन्ट्री बेरोजगार भएको भनेर एउटा आँकडा मैले देखेको थिएँ सरकारी आँकडा विदेशकै <coughs> कुरा गर्नु जन्दे, जन्दे लाख हो भने झन्डै झन्डै दस लाखभन्दा बढी नेपालीहरू चाहिँ रोजगारी गुमाएर नेपाल फर्किएको पनि हामीले देखेका छौँ भारतको कुरा गर्नुहुन्छ भने त अब कति सङ्ख्यामा नेपाल फर्किनु भयो भारतमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हामीसँग आँकडा पनि छैन र त्यही ढङ्गले अहिले यो कोरोना महामारी भारतमा त झन् नेपालमा भन्दा ठुलो महामारी अहिले पनि छ उहाँहरू दैनिक रोजीरोटीको निम्ति भारत जाने क्रम पनि बढिराखेका छ अहिले होला त्यही भारत जाँदै गर्दा पनि बेचबिसन पर्ने सम्भावना जोखिम त्यति नै छ र सँगसँगै मैले यो प्रसङ्ग बेरोजगारीको प्रसङ्ग किन जोडेको भने बेरोजगार भइसके पछाडि उसँग विकल्प हुँदैन विकल्प नभइसकेपछि मानव तस्करहरूले मान, तस्कर मान दलालहरूले चाहिँ के गर्छन् भने रोजगारीको प्रलोभन दिने गर्छन् र त्यो प्रलोभनमा परेर अहिले जुन मैले उदाहरण दिएँ एघारजना नानीहरूको सन्दर्भमा त्यही त्यस्तै ते प्रलोभनमा परेर उनीहरू चाहिँ बेचबिखनको शिकार हुनुपर्ने अवस्था छ र जोखिम चाहिँ अहिले बढेको छ भन्ने लाग्छ र सँगसँगै यो बेलामा विशेष गरी घर बस्दै गर्दाखेरि हामी घरमा बसिराखेका छौँ जस्तै बेरोजगार छन् विद्यालय लागेको छैन कलेजहरू बन्द छन् त्यो समयमा घर बस्दै गर्दाखेरि उनीहरू चाहिँ अहिले अलिक बढी फेरि हाम्रो सामाजिक सञ्जालहरूको प्रयोग पनि वृद्धि भएको छ त्यसले गर्दाखेरि सजिलै चाहिँ <coughs> दलालहरूको एक्सेसमा पुग्न सक्ने सम्भावना छ अनि त्यसबाट चाहिँ इन्फ्लुएन्स हुने एउटा टिनेजको इमोसन भयो र अर्को चाहिँ बेरोजगारी र भनौँ न अब फुर्सदिलोपनाको पनि प्रयोग गरेर चाहिँ बेचबिखन बढ्ने गरेको छ भनेपछि अहिले जस्तो केही समय अगाडि पनि मैले एउटा यही कार्यक्रममा कुराकानीको दौरानमा कुराहरू आएको थियो कि पहिला पहिला चाहिँ हामी बेचबिखन तस्करी भन्ने बित्तिकै भारत अथवा तेस्रो मुलुकको परिकल्पना गर्थ्यौँ भने अहिले यो समयमा चाहिँ देशभित्रै पनि आन्तरिक बेचबिखन आन्तरिक धेह व्यापारकै रूपमा भनौँ त्यसरी बढिरहेको छ र मुख्य मुख्य सहरहरूमा चाहिँ गाउँ गाउँबाट यही तपाईँले भन्नुभएको रोजगारीको खोजीमा को चाहिँ खोजी श्रम शोषण अथवा यौन शोषण गर्ने उद्देश्यले होइन त्यो किसिमले चाहिँ त्यसरी चाहिँ त्यो खालको तस्करी पनि अहिले बढेको छ नयाँ स्वरूप देखिएको छ है भन्ने कुरा पनि आएको थियो केही जानकारी छ यहाँलाई के छ त्यो अलिकति वास्तवमा यहाँले उठाउनु भएको कुरा सत्य हो विगतमा हामी मानव बेचबिखन भन्दैन्थ्यौँ हामी चेलीबेटी बेचबिखन भन्ने गर्थ्यौँ र विशेष गरी नेपाली महिलाहरूलाई हामीले सानो हुँदादेखि हामीले सुन्ने गरेको भारतका मुम्बई र दिल्लीका कोठीहरूमा बेचिन्छन् भन्ने सुन्ने गरिन्थ्यौँ त्यो क्रम अहिले पनि निरन्तर छ तर सँगसँगै बेचबिखनको स्वरूप परिवर्तन भएको छ एउटा डेस्टिनेसनको परिवर्तन भएको छ हिजो भारतका मुम्बई र दिल्लीका कोठीहरू नभइकन त्यहाँ मात्रै नभइकन आज चाहिँ हाम्रै काठमाडौँ पोखरा चितवन त्यसपछि बुटोल नेपालगञ्ज विराटनगर जस्ता ठाउँहरूमा विभिन्न <coughs> ढङ्गले त्यस्ता भन्नुपर्छ हामीले झन्डै झन्डै त्यस्तै कोठीहरूको हिसाबले चाहिँ देह व्यापार गराएका घटनाहरू पनि बारम्बार आउने गरेका छन् विभिन्न होटल लजहरू सञ्चालन गर्ने र तिनीहरूलाई चाहिँ <coughs> देह व्यापारको माध्यम बनाउने त्यस्ता खालका घटनाहरू आइरहेका छन् र अर्को चाहिँ के भने गाउँबाट सहरसम्म ल्याउने केही <coughs> समय त्यहाँ राख्ने र त्यसपछि उनीहरूलाई चाहिँ विदेशको मह देखाउने र विदेशसम्म लगेर बेच्ने खालका घटनाहरू र त्यस्ता ठाउँहरू चाहिँ अहिले ट्रान्जिटको रूपमा पनि प्रयोग भएको हामीले देखेका छौँ अर्को यो कुरा गर्दै गर्दाखेरि चाहिँ स्वरूपको कुरा गर्दै गर्दाखेरि चाहिँ देह व्यापार मात्रै नभइकन उनीहरूलाई विभिन्न जोखिमपूर्ण कामहरूमा लगाउने जस्तै कतिपय सन्दर्भमा त अब विदेशमा त हामीले हात हतियारको ओसार पसारसम्मका कुरा देखेका छौँ नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ लागु औषधको चाहिँ ओसार पोसारमा पनि त्यस्ता चाहिँ बालबालिकाहरूको प्रयोग गर्ने त्यो पनि देखिया छ र नेपालमै पनि धेरै घटनाहरू यही लकडाउनमा पनि हामीले देख्यौँ मृगौला बेचबिखन होइन धेरै घटना त्यस्तो भएको छ हामीले भारतमा उद्धार गर्दै गर्दा अस्ति भर्खरै ती उन्नाइसजना बालकहरूको उद्धार गर्दै गर्दाखेरि पनि उनीहरूलाई जागिरको प्रलोभनमा लगियो सायद उनीहरूलाई मृगौला बेचबिखनमा पो लगिएको थियो कि अथवा अन्य जोखिमपूर्ण कामहरूमा पो लगिएको थियो कि कोइला खानीमा काम गर्न पो लगिएको थियो कि हात हतियार या लागु औषध चाहिँ ओसार पसारको लागि पो लगिएको थियो कि यस्ता घटनाहरू चाहिँ हामीले देखिरहेका छौँ नि होइन त्यसले गर्दाखेरि चाहिँ यहाँले भने जस्तै आन्तरिक बेचबिखन नेपालभित्रको बेचबिखन पनि त्यही ढङ्गले बढिरहेको छ र वास्तवमै त्यसको तथ्याङ्क नहुँदै नहुँदाखेरि र उनीहरूको रोजगार रोजगारी पाउँदै गर्दाखेरि पनि त्यो रोजगारीमा उनीहरूको चाहिँ एउटा भनौँ न उनीहरूले आवश्यक सेवा सुविधा नपाउने कुरा आफ्नो ठाउँमा छँदैछ सँगसँगै देह व्यापार र अन्य विभिन्न खालका हिंसामा चाहिँ उनीहरू पर्नुपर्ने अवस्था बढिरहेको छ र सम्भवतः अहिले पनि त्यो निरन्तर छ त्यसलाई वास्तवमै नियन्त्रण गर्नको निम्ति राज्यको पहल अलिकति पुगेन कि भन्ने हामीलाई लाग्छ अब जस्तो नि यो अहिलेको यो सन्दर्भको कुराकानी गराउँदा एकातिर तपाईँले भनिअनुसार आन्तरिक रूपमा पनि झन् बढी जोखिम बढेको छ बाह्य पनि देखिएको छ बाह्य बेचबिखनको हिसाबले पनि त्यो जोखिम चाहिँ अझै बढेको छ रोजगार गुमेको छ भन्ने कुरा गरिरहँदाखेरि नि एकातिर त्यो जोखिम छ अर्कोतिर मैले जानकारी पाएँ अनुसार अब धेरै जसो सङ्घ संस्थाहरू जसले यस्ता किसिमका अभियानहरू चलाउँदै आइरहेका थिए ती सङ्घ संस्थाहरूलाई आर्थिक रूपमा जसले सहयोग पुर्याइरहेका थिए दाता निकायहरू दात्री निकायहरू भनौँ ती निकायहरू पनि अब यो कोरोना महामारीकै कारणले गर्दाखेरि किनकि विश्व नै कोरोना महामारीको चपेटामा भएको समयमा यति बेला आफूले गरिरहेको कामलाई निरन्तरता दिन नसक्ने आर्थिक सहयोगलाई निरन्तरता दिन नसक्ने अवस्थामा पुगेका छन् र धेरै सङ्घ संस्थाहरूले आफूले गर्दै आइरहेको कामबाट पछि हट्नु परेको अवस्था आएको छ होइन भन्दाखेरि यसले त झनबडी जोखिम बढायो यतातर्फ नेपाल सरकारको ध्यान गएको देखिएको छ कि छैन अथवा भोलि त्यसले गर्दाखेरि जे काम भइरहेको थियो किनभने विभिन्न प्रतिवेदनले देखाइसकेको छ अहिलेसम्म हामीले प्राप्त गरेको लक्ष्यभन्दा हामी फेरि कैयौँ गुणा पछि धक्किलिँदैछौँ है शिक्षाको सवालमा महिला शिक्षाको सवालमा बालिका शिक्षाको सवालमा होस् पोषणको सवालमा होस् अन्य यस्ता कुराहरूमा भनेर भनिरहेको अवस्थामा यहाँनिर यो विषयमा चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ के छ नेपाल सरकारको यसमा वास्तवमै यहाँले उठाउनु भएको विषय अत्यन्तै गम्भीर छ विशेष गरी नेपालका जति पनि सामाजिक सङ्घ संस्थाहरू छन् राष्ट्रिय गैर सरकारी संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू चाहिँ विदेशी दाताहरू दात्री निकायहरूको सहयोगमा सञ्चालन भइरहेको देखिरहेका छौँ हामीले यो सन्दर्भमा हेर्दाखेरि अहिले कोभिड पछाडि जो दात्री निकायहरू हुन् अथवा जा दात्री मुलुकहरू हुन् तिनै मुलुकहरू कोरोनाको सबैभन्दा ठुलो चपेटामा परेको हामीले देखेका छौँ जस्तै हामीले देख्यौँ युरोपका थुप्रै मुलुकहरू अमेरिका होइन लगायतका देशहरू चाहिँ कोरोनाको महामारीबाट एकदमै आर्थिक रूपमा चाहिँ पिल्सिएको अवस्था छ त्यसले गर्दा स्वाभाविक रूपमा नेपालका सङ्घ संस्थाहरूले प्राप्त गर्ने जुन आर्थिक सहयोग छ त्यही आर्थिक सहयोगको कारणले यी खालका अभियानहरू यी कार्यक्रमहरू जसरी सञ्चालन भइरहेका छन् त्यसमा ठुलो एउटा समस्या उत्पन्न भएको छ हामीले पनि त्यो बे बेहोरिरहेका छौँ र यो सन्दर्भमा वास्तवमै नेपाल सरकारले हुन त नेपाल सरकार पनि अहिले नेपाल सरकारको प्रायोरिटी पहिलो कुरा त स्वास्थ्यमै हुनुपर्छ भन्ने कुरा त हाम आम नागरिकको एउटा चासोको विषय छँदैछ सँगसँगै स्वास्थ्य रहनु र सँगसँगै सामान्य जीवन दैनिक जीवन गुजारा चलाउनु पाउनु र अर्को भनेको हिंसा र विभिन्न अपराधजन्य घटनाहरूबाट चाहिँ मुक्त हुनु यी खालका कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ अर्को <coughs> चाहिँ नेपालका सहर बजारमा जुन ढङ्गले आन्तरिक बेचबिखन भइरहेको छ त्यसको नियन्त्रणको निम्ति विशेष गरी गृह मन्त्रालय नेपाल प्रहरीले जुन ढङ्गले काम गर्नुपर्नेछ त्यसलाई अझ एउटा चाहिँ भनौँ न तदारका साथ त्यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ त्यसको निम्ति हामी सामाजिक अभियन्ताहरू हामी यो चाहिँ गैर सरकारी संस्था अथवा सामाजिक सङ्घ संस्थाहरूमा काम गर्ने मान्छेहरू पनि हामी नेपाल सरकारलाई आवश्यक पर्ने चाहिँ हरेक किसिमको सहयोग गर्न हामी तत्पर छौँ र सँगसँगै फेरि अहिलेको कोरोना महामारीको सन्दर्भमा विशेष त जो व्यक्तिहरू भारत लगायत मुलुकहरूबाट नेपाल फर्किनु भएको छ उहाँहरूलाई यही मुलुकभित्र बस्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने हिसाबले पनि नेपाल सरकार लाग्न जरुरी छ र सीमा नाकामा चाहिँ अलिकति बढी निगरानी बढाउने र निगरानी बढाएर चाहिँ विशेष गरी नेपालबाट भारत जाने क्रम जुन छ चा। त्यसलाई चाहिँ अवैधानिक हिसाबले जाने क्रमलाई चाहिँ रोक्ने खालको अभियान हामीले सञ्चालन गर्न सक्यौँ भने अलिकति हामी चाहिँ एउटा लक्ष्यतर्फ अग्रसर हुन सक्छौँ भन्ने लाग्छ त्यस नेपाल सरकारले कमसेकम पनि जुन सङ्घ संस्थाहरूले यो, यो सुरक्षित आवास गृहहरू सञ्चालन गरेका छन् उनीहरूलाई आर्थिक रूपले सहयोग गर्ने होइन त्यसपछि गएर नेपाल सरकारका निकायहरू पनि अलिकति आक्रामक ढङ्गले चाहिँ तल्लो तहसम्म स्थानीय सरकारसँग समसँग चाहिँ समन्वय गरेर स्थानीय सरकारहरूलाई चाहिँ यी कार्यक्रमहरूलाई अलिकति चाहिँ गम्भीरतापूर्वक अगाडि बढाउनको निम्ति चाहिँ प्रोत्साहन गर्ने एउटा सहकार्यको वातावरण चाहिँ निर्माण गर्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ र स्थानीय सरकारहरूले आफूमा आफूमा भएको बजेटहरू विशेष गरी अहिले त हामीले हेर्ने हो भने बोर्डरमै हामी गयौँ भने त हरेक बोर्डरमा त प्रत्येक फरक फरक स्थानीय सरकारहरू छन् उनीहरूले नै यो अभियानको नेतृत्व गर्नुपर्छ भन्ने लाग्छ हजुर <laughs> धेरै धेरै धन्यवाद यहाँलाई यहाँसम्म आउनुभयो र यो समयको यो बिचको अनुभवहरू पनि हामीले केही साट्न पायौँ हाम्रा दर्शकहरूमा र चुनौतीहरूको बारेमा पनि केही छलफल गर्न पायौँ आशा गरौँ यो चुनौतीहरूलाई हामी चाँडै नै अवसरको रूपमा ल्याउँ र कमसे कम महिला कम हिंसाका घटनाहरू पनि घट्दै जाऊँ र त्यसले बेचबिखनमा जुन योगदान गरिरहेको छ अहिले देख्दाखेरि तपाईँसँग कुरा गर्दाखेरि त्यो पनि कम होस् र हाम्रा छोरी चेलीहरू घरको समस्याको कारणले बाहिर थप हिंसामा पर्न सक्ने सम्भावनाबाट बस्न सकुन् वास्तवमै बस म सम्पूर्ण दर्शकहरूलाई यो जनता टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने वास्तवमा हामीले हाम्रो मुलुकलाई हाम्रो समाजलाई हिंसामुक्त समाज बेचबिहन मुक्त समाज यदि बनाउने हो भने हामी हरेक परिवारमा हरेक घरमा हामी हरेक आमाबाबु अथवा हामी हरेक चाहिँ अभिभावकहरू अत्यन्तै गम्भीर हुनु जरुरी छ विशेष गरी बालबालिकाहरूले बालबालिकाहरूको निम्ति आवश्यक पर्ने माया प्रेम सद्भावका कुराहरू जुन छन् त्यसलाई हामीले चाहिँ राम्रोसँग तो व्यवस्थापन गर्ने र आफ्नै घरबाट बेचबिखन र हिंसालाई चाहिँ मुक्त गर्ने र एउटा अभियानको सुरुवात ठाउँ चाहिँ मेरो घर हो मेरो परिवार हो भन्ने अभियानबाट हामी लाग्नुपर्छ र हरेक व्यक्तिले हिंसामा परेको बालबालिका अथवा हिंसामा परेको छोरी अथवा बेचबिखनमा परेको छोरी अथवा बालबालिका चाहिँ मेरो छोरी हो भन्ने खालको महसुस गऱ्यो भने मात्रै यो अभियान सफल हुनुपर्छ र हुनसक्छ र हामीले कल्पना गरेको समाज मानव बेचबिखन र हिंसा मुक्त समाज निर्माण गर्न सकिन्छ भन्ने लाग्छ यो अभियानमा यहाँहरूको जुन साथ सहयोग रहेको छ विशेष गरी जनतालाई चाहिँ जागरुक गराउने हिसाबले यसको निम्ति पनि म जनता टेलिभिजनलाई र यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु हस् धन्यवाद कार्यक्रम जनसम्वादमा हामीले जुन लैङ्गिक हिंसा विरुद्धको सोह्र दिने अभियानका क्रममा रहेका छौँ र आज विशेष दिन पनि रहेको छ र यही सन्दर्भमा हामीले केही कुराकानी गर्ने कोसिस गऱ्यौँ र यहाँहरू माझ हामीले फेरि पनि निवेदन यही गर्न चाहन्छौँ कि सुरुवात हामीले हाम्रो घरबाटै गरौँ हाम्रो घरलाई नै हिंसा मुक्त घर बनाऊ त्यो हिंसा कुनै पनि बालबालिका चेली श्रीमती आमा कसैमाथि पनि अथवा छोरा बाबु कसैमाथि पनि कुनै पनि किसिमको हिंसा नहोस् भन्ने किसिमले हामीले घरभित्र वातावरण निर्माण गर्न सक्यौँ भने पक्कै पनि यो यति बेलाको अभियानमा पनि हाम्रो एकबद्धताको सार्थकता रहन्छ होला यही अनुरोध गर्दै सबैलाई फेरि पनि कुनै पनि किसिमको लैङ्गिक कि हिंसाका विरुद्ध एकजुट हुन आह्वान गर्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवाद यति नै नमस्कार